याय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। परम वंदनीय समस्त आचार्य चरणहरू, अनंत कोटि ब्रह्मांड नायक श्री हरिपति श्रीमन्नारायण भगवान, समस्त भागवत वृन्दहरू, समस्त सज्जन महानुभाव एवं भक्तिमती आमाहरू, हामीहरू पूर्ववत हिजो जस्तै
भगवान श्री सुखदेव स्वामीजी महाराजले परम भागवत राजर्षि परीक्षितजीलाई राजा रहुगणले जिज्ञासा गरे अनुसार वहाँलाई जो दिव्य ज्ञान जडभरतजीले आज्ञा गरिबक्सो त्यसलाई अनुवाद गरेर राजर्षि परीक्षितलाई बताइबक्सिँदैछ। भवाटवीको गहन विषयलाई नजिकै छ यो संसार, यही हामीले देखिराखेका छौँ, देखेर पनि नदेखे जस्तो भएका छौँ। के हो त संसार, कस्तो छ संसार, के संसारमा वास्तवमा चेतनको हित हुने वस्तुलाई हामीले संग्रह गरेका छौँ। यो संसार विषको वृक्ष हो, दुःखको घर हो। यहाँ जो सुख हो, यस संसारमा केही आनुकूल्यता छ, हित हुने खालको छ भने तदीयत्व सम्बन्धद्वारा भागवतहरू, भगवत भक्ति र भागवतहरूको संगति नै वास्तवमा कल्याणको विषय हो भन्ने गरुड पुराण आदिमा बताए अनुसारका तिनै विषयलाई अलि फलेर सम्झने गरी बताइबक्सिँदैछ। हामीहरू यतस्मिन् संसारात् ध्वनि यो 38वां गद्यलाई हामीले अनुसन्धान गर्यौं। यो संसार रूपी जंगलमा, बाटामा, भवाटवीमा, अध्वनि भनेको मार्गमा नाना क्लेशोपसर्ग बाधित अनेक प्रकारका क्लेशहरू, विघ्नहरूले व्यथित भएको, बाधित भएको छँदो आपन्न विपन्न प्राप्त गरेको छ विपत्तिलाई, जसले विपत्तिमा आएको जो यो जीवात्मा यो पुड्के हो, यत्र यस्तमुह भावेतरस्तत्र विसृज्य, यसलाई जन्म दिनुभएका माता पिताहरूलाई पनि त्यहाँ उनीहरूलाई पनि छोडेर जातम जातम उपादाय जन्मेका अरू बाल बच्चाहरूलाई तिनीहरूमा ममता गरेर सोचन मुइहन चिन्ता गर्दछ, मोहित हुन्छ, विभ्यद डराउँदछ, अनिष्ट उनीहरूको वियोगद्वारा डराउँदछ, विवदन उनीहरूले मलाई माम दे, मलाई पुस्तक चाहियो, मलाई कापी चाहियो, मलाई कलम चाहियो, मलाई के चाहियो, अरूले राम्रो राम्रो कपडा लगाए मलाई त्यस्तो चाहियो इत्यादि भनेका छन्। पत्नी, पुत्र, छोरीहरू, दुनियाँभरका यिनीहरूको राग द्वेष, यिनीहरूको ट्याउ ट्याउ, यिनीहरूको कचकच सुनेर तिनीहरूसँग विवादन विवाद गर्दै क्रन्दन रुन्छ, कहिले करुण क्रन्दन गर्छ, कति बेला यसो समरिन्छन्, उनीहरूका तोते बलि हेरेर आनन्द अनुभव पनि गर्दछ। गायन ऐहमान, कहिले उनीहरूको गीत उनीहरूसँग आफूले गान पनि गर्दछ। गायन नैहमान, अनि त्यही मायामा आफू बाँधिएको छँदो। यति गर्दा पनि संसारमा बस एकदम व्यस्त भएको छ र पनि साधु वर्जित, साधु महात्माहरूको संगतले रहित भएको त्यो पुड्के अद्यापि अहिले पनि नैव आवर्तते, यो संसारबाट भगवानतिर जानेतिर यसले विचार गरेका छैन। यतारब्ध यस नरलोक सार्थो यमध्वन पारमुपदेशन्ति, जुन आफूले जुन कर्मले यो संसारमा आफू आइएको छ, जो कर्म गरिएको छ, त्यो कर्मदेखि, त्यो निषिद्ध कर्मदेखि, काम्य कर्मदेखि निवृत्त भएर हो गृहस्थाश्रमा रहिहाले पनि अकुत्सिते कर्मणि यः प्रवर्तते निवृत्त रागस्य गृहम तपोवनम, शुद्ध आचार विचारले परिपूर्ण भएको तपोवन होस्। भगवानका भक्तहरू सबै शरीर सम्बन्धी पनि हुन्, बिहानै उठेर नित्य स्नान सन्ध्या वन्दन आदि गरून्,
गुरु परम्पराको पाठ गरून्, भगवानका सुप्रभातहरू गाउन्, त्यसपछि आफ्ना अरू नित्य कर्म गरून्, आफ्ना यताउता नोकरी सोकरी आदि जो छ त्यसमा जाँदा पनि आफ्नो जो शिष्टाचार हो, शरीर यात्राको लागि चाहिने भएका बाध्यतालाई अंगीकार गरे पनि जो प्राण हो भागवत धर्म तदीय शेषत्व त्यसलाई जीवन्त राखेर त्यस्तो हिँडुन्। त्यस्तो गृहस्थी होस्। सानन्दम सदनम सुताश्च सुधिय कान्ता प्रियालापिनी इच्छा पूर्ति धनम स्वयोषितिरति स्वाज्ञा परा सेवका। अनि आतिथ्यम हरिपूजनम प्रतिदिनम मिष्ठान्न दानम गृहे साधु संगमुपासते च सततम धन्यो गृहस्थाश्रम। त्यस्तो हुन पाए हो, साधुको सँग निरन्तर होस्, दिव्य भगवत विषयको चिन्तन होस्, अरू पनि भागवतहरू आउन्, तदी आराधना होस्, त्यो एउटा घर नहोस्, त्यो एउटा मन्दिर बनोस्, त्यो एउटा आश्रम बनोस्, त्यस्तो पवित्र वातावरण होस्। देह गेह विस्मृति भएर विदुर विदुरानी जस्तै, श्री कुरेश स्वामीजीको दम्पति जस्तै सर्वस्व भगवानको लागि, भागवतहरूको लागि स्वत्व मनमा पनि अलिकता नआऊ, सबै यो भगवानको हो, मै भगवानको हुँ, भागवत आचार्यको म शेष हुँ, उहाँहरूले किने पनि बेचे पनि मैले नाइ नगर्ने खालको हुँ, यस्तो भावना भएर गृहस्थाश्रममा रहे तै पनि हो। तर त्यो नभएर जुन कर्मले यही संसारमा फेरि पनि जन्मने, फेरि पनि मर्ने, फेरि पनि गर्भै तिरगै पर्ने हुन्छ, त्यही काम गर्दै गरेर यतारब्ध जुन कर्मले यो संसार फेरि जन्मन्छ, अंकुरित हुन्छ, यस्ता नरलोक यी जीवात्माहरू पाप र पुण्यका गठरीहरू बोकेर हिँडिराखेका छन्। जे गरेर यम अध्वना पारम उपदिशन्ति, जे काम गरेर यो संसार समुद्र तरिन्छ भनेर शास्त्रमा बताएको छ, तम उह त्यसलाई वास्ता गरेका छैन। किनभने साधु वर्जित, साधुको संगतले रहित भएको छ र नैव अद्यापि नैव आवर्तते, अझै पनि त्यो भवाटवीबाट फर्केको छैन, भगवानलाई प्राप्त गरेका छैन, भगवानलाई प्राप्त गरेका छैन। नैव तम उह भने बताए नि सुरुमा, त्यस्ता भगवानलाई यस्तम उह, यस्तो पुड्के यस्तो छ कि त्यस्ता भगवान नारायणलाई यत्र यह यो पुड्केले तम उह, त्यस्ता परम दयालु भगवान, सर्वस्व दिबक्सिने भगवान, सर्वफलप्रद भगवान, अनुकूल फल दिबक्सिने भएका, अभिष्ट फल दिबक्सिने भएका, त्यो अभिष्ट फल पनि अनन्त स्थिर फल दिबक्सिने भएका त्यस्ता भगवानलाई, त्यस्ता भगवानतिर फर्कँदैन। नैव आवर्तते भनेको फर्कँदैन भनेको भगवानलाई प्राप्त गर्दैन। यदिदम यो पञ्चम स्कन्धको 14औं अध्यायको 38वां गद्य अगाडि 39औं। यदिदम योगानुशासनम, त्यो भएको कि जस्तो मान्छु। यदिदम योगानुशासनम नवा एतदवरुन्धते यन्यस्तदण्डा मुनय उपशमशीला उपरतात्मानः समवगच्छन्ति। कहाँ भयो? अझ अगाडि भएको जस्तो कर्मवल्लीमा अवलम्ब्य होइ क्या, जे होस्। यदिदम योगानुशासनम, हे राजन, जो यो योगानुशासन हो, यो दिव्य अध्यात्म ज्ञान हो, ज्ञान कर्मले चिटिक्क सिंगारिएको जो भक्ति योग हो, त्यसको जो आज्ञा हो, त्यसको अनुष्ठान हो, त्यसलाई जो परिपालन गर्ने हो, जुनले यत जसले भगवानलाई मिलाइदिन्छ, त्यस्तो परमपद का अधिकारी, त्यसका अधिकारी को हुन्छन् यत न्यस्तदण्डा, जुन परमपदलाई न्यस्तदण्डा समवगच्छन्ति, प्राणीहरूमा द्वेष नगर्ने भएका, जो मुनय भगवत स्वरूपलाई मननशील, भगवत
चरण कमल को ध्यान गर्ने स्वभाव भएका त्यस्ता मुनिहरू जो उपशमशीला शान्त स्वभाव भएका भइबक्सिन्छ। उपरतात्मान विषय विरक्त भएका, ग्राम्य धर्म निवृत्ति भएका, मोक्ष धर्ममा रति भएका त्यस्ता महात्माहरूले समवगच्छन्ति जानी बक्सिन्छ। अनि उहाँहरूले त्यो भगवानलाई यत जुन त्यो परम पद हो त्यसलाई अवरुन्धते प्राप्त गर्दछन्। त्यस्तो भगवत पद प्राप्त गर्ने काममा एतत् नावरुन्धते यो बद्ध जीवले त्यतातिर प्रवृत्त हुँदैन। त्यस्तो भगवानलाई प्राप्त गर्नको लागि त्यतातिर झुक्दैन। न अवरुन्धते त्यो भगवत तत्त्वलाई, त्यो परम आनन्दलाई, यो दुःखमय संसारलाई छोडेर भगवानलाई प्राप्त गर्ने विषयमा यो जीवात्मा त्यतातिर लाग्दैन। त्यो भगवानलाई एतत् त्यो भगवानलाई, त्यो परम पदलाई, त्यो आनन्दलाई न अवरुन्धते प्राप्त गर्दैन। यद्यपि त्यो बद्ध जीवले गर्दैन। अरू कस्ता भन्दा यद्यपि संसारमा रहेर यस्तो गरेँ उस्तो गरेँ, यति जिते मैले भनेका छन्, तर यही मनलाई जित्न सकेका छैनन्। भूतले केवलम नाम, भूतले केवलम नाम एकम मनो, भूतले केवलम नाम एकम मनो, मानवानां महावैरि दुर्निर्ग्रहम्, मानवानां महावैरि दुर्निर्ग्रहम्, येन वीरेण एतन्मनो निर्जितम्, येन वीरेण एतन्मनो निर्जितम्, वैरिणस्तेन अन्ये जितावा न वा, वैरिणस्तेन अन्ये जितावा न वा, यस्य रागादिनानो मनोदोषितम्, यस्य रागादिनानो मनोदोषितम्, तेन काशी अयोध्या गता वा न वा, दीनहीना अनाथा अशक्ता जना, दीनहीना अनाथा अशक्ता जना, एक क्षुधा ए पिपासा क्षुधा व्याधिभिः पीडिता, ए पिपासा क्षुधा व्याधिभिः पीडिता, अन्नपानौषधैः तर्पिता ते यदि, अन्नपानौषधैः तर्पिता ते यदि, यज्ञदानादयो नुष्ठिता वा न वा, यस्य रागादिना येन माता पिता सेवया तोषितौ। त्यस हुनाले माता पिताको सेवा, दीन दुखीहरूको सेवा, भागवतहरूको खूब सेवा, रोगीलाई ओखती, भोकालाई अन्न, प्यासालाई जल, नाङ्गालाई जाडाले टुकटुका कामेकालाई वस्त्र इत्यादि दिएर धनको सदुपयोग गरेर मन भगवानमा लगाएर भागवतहरूको संगतले मनलाई निर्मल बनाएर भगवत सेवा परायण बनाएर कल्याण गर्न पर्नेमा मैले यसलाई जित्ते उसलाई जित्ते भनेका छन्, यही मनलाई जित्तेका छैनन्। यद्यपि दिग्विजयिनो यज्जिनो एवै राजर्षयः किन्तु परम वृद्धे शैरन् नश्याम एव ममेमिति कृतवैरानुबन्धायां विसृज्य स्वयं उपसंहृताः। हे राजन, यद्यपि अथवा यद्यपि ये भाई जो राजर्षिहरू भइबक्सिन्छ, दिग्विजय न बस दिग्विजेता, अर्थात दिगदिगन्तका वीरहरूलाई पनि, अर्थात दिक्कुञ्जरहरूलाई पनि, दिक्पालहरूलाई पनि जितेका त्यस्ता वीर, यज्ञमा बडा बडा यज्ञ अनुष्ठान गर्ने भएका
यज्विन अर्थात् यज्वान आर्ष प्रयोग यज्विन यज्ञ अनुष्ठान गर्ने भएका ती राजर्षिहरू पनि ज्ञानी सन्त महात्माको संगत नगरेसम्म नैवारुन्धते अद्यापि त्यो भगवत पदलाई प्राप्त गर्नु भएको छैन, त्यतातिर लाग्नु भएको छैन, त्यतातिर मन जाँदैन। किन? किन्तु अस्याम एव भुवि, यिनै पृथ्वीमा, यही संसारमा नै ममेयम, यो मेरो हो, यो पृथ्वी मेरो हो भनेर जुन कृत वैरानुबन्धायाम, जसका निमित्तले दुनियाँ भरको वैर भाव हुन्छ, त्यही पृथ्वीमा अत्यन्त ममता गरेर मान्धाता च महीपति कृतयुगा लंकार भूतो गतः सेतुर्येन महो दधौ विरचितः कासौ दशास्यांतकः अन्ये चापि युधिष्ठिर प्रभृतयः याता दिवं भूपते नैके नापि समं गता वसुमती नूनम त्वया यास्यति। कसैसँग पनि पृथ्वी गइनन्, तर तिमीले मैले लान्छु भनेर यो मेरो हो, यो मेरो भन्या छौ, यो घर मेरो हो, यो गोठ मेरो हो, यत्रो राज मेरो हो भनेर अहंकारका दुनियाँभरका बन्धनले आफू बाँधिएका छौ। मेरो भनेर जति भन्छौ त्यो त ममेति बध्यते जन्तु, के गर्ने त? नमः नमः नमः, मेरो होइन, कसको हो त? नमः। त्यहाँ दुईटा थोप्लाहरू छन् मकारमा, भगवान नारायणको हो। म उपाय छैन, मेरा अरू केही पनि उपाय छैनन्, भगवानको कृपा नै उपाय हो। भगवत भागवत आचार्यको अनुग्रह नै यो संसार समुद्र तर्ने उपाय हो। म सर्वथा परतन्त्र छु, असक्षम छु भन्ने भावना भएर भगवत श्री चरणानुरागी भएर संसार समुद्र तर्न छोडेर श्यामेव भुवि कृतवैरानुबन्ध ममता गरेर खूब दुश्मनी गरेका व्यक्तिहरू, अनि अस्यामेव, यही पृथ्वीमा नै सबै चिज यही कृतवैरानुबन्धायाम विसृज्य, यहीँबाट लिए यहीँ छोडे। के लिएर आएका थिए? केही लिएर आएका थिएनन्, यहीँबाट लिए यहीँ छोडे, बेकारमा ममता गरे, अनि स्वयं उपसंहृता मृधे शैरन। किन्तु परम आखिरमा खाली मरणशैयामा सुते। मृधे भनेको रणभूमिमा लडेर मरे, भगवानलाई प्राप्त गर्न सकेनन्। कर्मबल्लीमवलम्ब्य ततः आपद कथञ्चित् नरकाद् विमुक्तः पुनरपि एवं संसाराध्वनि वर्तमानो नरलोकसार्थमुपयाति एवमुपरि गतोऽपि प्रसज्जति क्वापि लताभुजाश्रय भने अनुसारको आयुको लहरामा जोडिएर यही हो कि जस्तो मान्छु, यहीसँग ल्याएको हो क्या। क्वचिन् मिथः व्यवहारन्, उस्तै उस्तै छन्। त्यसले गर्दा भनि नभनेको भए हजुरले आज्ञा गरिबक्सेर फेरि निवेदन गराउँला। जे होस्, कर्मबल्लीम अवलम्ब्य 41औं मा हेर्नुहोस्, प्रसज्जति क्वापि लताभुजाश्रयः भने कर्मबल्लीम अवलम्ब्य तथा आपद कथञ्चित् नरकाद् विमुक्तः पुनरप्येवं संसारध्वनि वर्तमानः। अब सबै व्याख्यान विषयलाई एकमुष्ट गरेर एतदुक्तम भवति भन्ने गरी भनिबक्सिन्छ। कर्मबल्लीम माने कर्मको लहरो लाई आश्रय गरेर, जुन आयुरूपी लहरो बाँच्ने आधार भएको जो आयुरूपी लहरो त्यसलाई आश्रय गरेर रहेको। ततः आपदः, त्यो आपत्तिबाट
नरकात कथंचित नरकदेखि अर्थात् यही संसारमा नै यही वा स्वर्ग नरक, यही नै स्वर्ग पनि छ नरक पनि छ। नरकमा भोग्न योग्य त्यस्ता भोग्नी जस्ता दुःख भोगेर अर्थात् अत्यन्त रोगले ग्रस्त भएर, त्यो रोगले त सचेत गरेको न अब भगवानको भक्ति गरौँ भनेर, तर उपचार गरेर फेरि सञ्च भयो। कथञ्चित कुनै प्रयासले त्यो दुःख भोग्दा भोग्दै सञ्च भयो त्यसलाई। अनि पुनरपि एवं फेरि पनि हिजो अस्ति जस्तै संसाराध्वनि वर्तमान यही संसार रूपी मार्गमा रहिराखेको, यहाँबाट विरक्त नभएको यस्तो पुड्के जो छ, नरलोक सार्थम बद्ध जीव समूहहरू जो छन्, यस्तै प्रकारले पाप र पुण्यको गठरी बोकेर जो माने अर्थोपार्जन परायण व्यापारी जस्तै यो पुड्के पनि यो संसार रूपी जंगलमा यो दुनियाँभरको धन कमाउनलाई 7 समुद्र पारी गए झैं यो रेगिस्तानमा, यो मरुस्थलमा उपयाति यताबाट उता उताबाट यता घुमे गर्दछ। अझै पनि त्यसलाई वैराग्य हुँदैन, मोक्षको लागि प्रयत्न गर्दैन। कथनचित एवं परिगतोपि फेरि संसारबाट केही गरेर स्वर्गादि लोकमा गयो भने पनि त्यो पनि त्यहाँ गएर पनि उसले मोक्षको लागि प्रयत्न गर्दैन। त्यहाँ त झन् इन्द्रियोत्सव मात्रै हुन्छ। त्यहाँ कहाँ हुन्छ र भगवानको चिन्तन? नयत्र वैकुण्ठ कथा सुधापगाः, भगवानको कथा गंगा बग्दिनन् त्यहाँ। इन्द्रियोत्सवात्, इन्द्रियको उत्सव मात्रै गरेर आफ्नो आफै ठगिएको हुन्छ। त्यसैले एवं परिगतोपि, यस प्रकारले स्वर्गादि लोकमा गए पनि यही संसार रूपी बाटामा नै, त्यो पनि संसार हो, स्वर्ग पनि त्यो पनि एउटा नरक हो। एतेवै निरयास्तात स्थानस्य परमात्मनः, जाँताको तल्लो पाटो र माथिको पाटो हो। यही माथिको जाँतो र तलको जाँताका माझमा यो जीवात्मा आफ्ना कर्ममा पिसिएर बस त्यही दुःख पाएको छ। माथिको जाँतो र तलको जाँतो। त्यही हुनाले एवं उपरिगतो, माथि गए पनि स्वर्गमा गए पनि तेतम भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्य मर्त्यलोकम विशन्ति, यही थेचारिन्छन्। मोक्ष त भएनन् त्यहाँबाट। यस्तो संसार रूपी जंगल छ राजन। यो संसारको जंगललाई राजर्षि भरतजीले 3 जन्ममा तरिबक्सियो। भगवानको चिन्तन उहाँमा रहिराख्यो। मृग योनिमा हुँदा पनि उहाँले हाँस्छन् मृगत्वमपि यः समुदाय जहार। मृग योनिलाई परित्याग गर्दा पनि जसले भगवानको नाम चिन्तन गरेर शरीर त्याग गर्नुभयो, त्यस्ता राजर्षि भरतजीले दोस्रो जन्म मृग, तेस्रो जन्ममा एउटा ब्राह्मण अवधूत ब्रह्मर्षि प्रवरका छोरा जडभरत नाममा प्रसिद्ध भएर लोक कल्याण गर्दै अरूलाई पनि, बद्धजीवहरूलाई पनि प्रपत्ति मार्गमा अग्रसर गराउँदै आफू स्वयं पनि वैकुण्ठ गइबक्स्यो। तस्येदम उपगायन्ती, त्यस्ता महात्मा जडभरतका सम्बन्धी दिव्य चरित्रहरूलाई कर्ण परम्परा अनुसार ऋषि महर्षिहरूले खुब गाउनुहुन्छ तिनी श्लोकहरू तत्सम्बन्धी। आर्षभस्येह राजर्षेर्मनसापि महात्मना नानुवर्तमार्हति नृपो मक्षिकेव गरुत्मतः। ती महात्माको जो पुरुषार्थ हो, उहाँले जो अतिमानुष चरित्र गरिबक्स्यो, त्यसलाई कुनै राजाले अरू प्रजाहरूले पनि अनुकरण गर्न सक्दैनन्। गरुडको बेगलाई कुनै झिंगाले त्यसको पछि पछिमा जान्छ भनेर जान सक्छ र? तस्य इदम, उहाँको यो जो महात्म्य हो, उपगायन्ती
महात्माहरूले ज्ञानीहरूले गाइबक्सिन्छ। राजर्षेः आर्षभस्य महात्मनः वर्तमा नृपः मनसापि न अनुवर्तितुम् अर्हति। कथं गरुत्मतः मक्षिका यथा गरुत्मतः वेगं मक्षिका अनुवर्तितुं नार्हति तथैव। हे राजन, हे परीक्षित महाराज, त्यस्ता जो आर्षभ भनेको ऋषभ देवका छोरा, ऋषभस्य अपत्यम पुमान भन्दा आर्षभ, त्यस्ता राजर्षि महात्मा जो ऋषभदेव भगवान का सुपुत्र राजर्षि भरत जी को यो जो वहाँ को आचरण हो, वहाँ को मार्ग हो, वहाँ को पराक्रम हो, त्यो यह आर्षभस्य यह भनेको यो संसारमा नृप कुनै पनि राजाले मनसापि मनले पनि नारहति, उहाँले गरेको अनुकरण गर्न अथवा त्यति गर्न सक्दैन। मनले पनि गर्ने कुरा छोड्यौं, मनले पनि कल्पना गर्न सक्दैनन्। कसरी? जस्तै मक्षिका गरुत्मतः इव, गरुडको गतिलाई झिंगाले जसरी अनुकरण गर्न सक्दैन, अनुष्ठान गर्न सक्दैन, त्यति चाँडै उड्न सक्दैन, उनको पछि लाग्न सक्दैन, त्यस्तै राजर्षि भरतका जो दिव्य चरित्र छन्, आचरण छन्, त्यो आचरणलाई उहाँलाई छोडेर अरू कुनै राजाले पनि त्यो अनुकरण गर्न मनले पनि सक्दैन। आचरण गर्न त गाह्रै छ। किन यो दुस्त्यजान दारसुतान सुहृद राज्यम हृदय स्पृशः जहौ इवैव मलवत् उत्तम श्लोक लालसः। भगवान उत्तम श्लोक, पुण्यकृति भगवान, परम भोग्य, परम मधुर, त्यस्ता भगवानमा मन लागेका हुनाले यह उत्तम श्लोक लालसः, उत्तम श्लोक लालस भएका हुनाले बुढो भएपछि भगवानको भजन गर्ने होइन। युवैव, जवान छँदा नै, युवैव भने युवा अवस्थामा नै, तरुण अवस्थामा नै भगवानमा प्रेम भएको हुनाले दुस्त्यजान हृदय स्पृशः दारसुतान, त्याग्नै नसक्ने भएका। हृदय स्पृश फेरि कस्ता थिए? मनोहर थिए, आज्ञाकारी थिए। सुताश्च सुधिया, सुधी थिए, बुद्धिमान थिए। कान्ता प्रियाला पनि प्रेमवता हुनुहुन्थ्यो। सेवकहरू उहाँको हुकुमलाई हेर्दथे। ननुन च हो र एकदम त्यस्ता, त्यस्तालाई सबैलाई एकदम भरिपूर्ण अनुकूल त्यो वैभवलाई चटक्क छोडेर राज्यम नाम महाव्याधि भनेर रामका भाइ भरतले भने चाहिँ त्यस्तै मनले भनिदिएर दुस्त्यजान त्याग्नै नसक्ने भएका, हृदय स्पृश अत्यन्त मनपर्ने भएका, अनुकूल भएका, बानी बेहोरा पनि राम्रो भएका, अनुहार पनि राम्रो भएका, त्यस्ता दारसुतान पत्नी पुत्र पुत्रीहरूलाई, सुहृद राज्य इष्ट मित्रलाई र सारा आफ्नो राज्यलाई पनि कसरी त्यागी बक्स्यो? मलवत जहौ, माने मलवत जहौ, मल त आफ्नै त हो नि, तर त्यसलाई त्यागिन्छ कि नै? त्याग्दाखेरि नि निष्ठिपन आदिमा पनि नाक बन्द गरिन्छ, दुर्गन्ध आउँछ भनेर त्यागिन्छ। त्यस्तै चाहिँ स्मरण पनि जसलाई गर्न हुँदैन, गर्दैनन्, भजन गरेर त्यो व्यर्थमा के त्यस्तो फोहोरो कुरा गरेको भनिन्छ। त जहौ युवैव, युवा अवस्थामा नै मलवत, मल जस्तै त्यागी बक्स्यो। अर्थात् मल त्यागै ठिक हुन्छ। मललाई राखियो भने कब्जियत हुन्छ। रोग कसरी हुन्छ?
हेर्नुहोस्, रोगको कारण दुस्तोय पानात विषमासनाच्च। सबैले सम्झन पर्दछ रोग कसरी हुन्छ। 6 प्रकारले रोग हुन्छ। दुस्तोय पानात विषमासनाच्च दिवाशयात् जागरणाच्च रात्रौ संरोधनान् मूत्रपुरीशयोश्च षड्भिः प्रकारैः प्रभवन्ति रोगाः। यहाँ मलको कुराले सम्झे के मल जस्तै त्यागी बक्स्यो भनेको मल त्याग्दामा नै कल्याण हुन्छ। कसै कसैले यिनी मलको बेगलाई रोक्दछन्, 2 पटक नुहाउनु पर्छ भनेर रोक्दछन्। त्यस्तो होइन, नुहाएर सन्ध्या वन्दन गरिसकियो, अब उता अर्चकले बनाउँदै हुनुहुन्छ, एकछिनपछि घन्टी लाग्छ, भगवानलाई भोग लगाएपछि खाएर एकपटक गयो भने नुहाउनु पर्दैन। अर्थात् अलिअलि यसो शुद्धि गरौँला, कपडा फेरौँला, पुरै नुहाएर फेरि तिलक लाउनु परेन भनी सोचेर कोही कोहीले मलको बेगलाई रोक्दछन्। त्यो मलको बेग रोक्नेवाला व्यक्ति रोगी हुन्छ। त्यस हुनाले कसरी रोगी हुन्छ? दुस्तोय पानात, राम्रो पानी नपिउनाले। जीवन हो पानी, शुद्ध पानी भएन भने रोगी भइन्छ। दुस्तोय पानात, नराम्रो पानी पिउनाले। विषमासनाच्च, विषम आहार विहारले, विषम भोजनले। कुन बेला कस्तो भोजन गर्ने हो त्यो भोजन नगर्नाले, विपरीत भोजन गर्नाले। खिर खान्छ, दहीसित खान्छ। अरे मूर्ख कहाँको! खिर खाएको छ, अमिलो अचारसँग खाएको छ, त्यो तालमेल मिलेन। खिर खाएको छ, खुब मोही पिएर खान्छ। पानी पिउनु हुन्छ, मोही नपिउने, ती परस्पर विरुद्ध हुन्। कति बेला पिउने त्यो अड्कल गर्ने। त्यसैले विषम आहार, असन्तुलित आहार, त्यही आहार पनि धेरै खाने, सन्तुलित आहार पनि धेरै खाने, त्यस्तो भयो भने रोगी भइन्छ। दुस्तोय पानात विषमासनाच्च दिवाशयात्, दिउँसो सुत्नाले। वर्षक दिउँसो सुत्ने होइन। ढाड दुख्छ, वृद्ध भइन्छ, कोही कमजोर भइन्छ, यसो ढाड सोझ्याउने, सुत्ने बानी नगर्ने। दिवाशयात् जागरणाच्च रात्रौ, अनि रात्रिमा अति जागरण गर्नाले। रात्रिमा सकेसम्म 10 बजे सुत्नु, 4 बजे उठ्नु। दिवाशयात्, विद्यार्थीहरूले पनि 12 बजेसम्म बेलुका पढ्छन्, अनि बिहान 8 बजेसम्म सुत्छन्, अनि ती रोगी नभए हुन्छ त? बुद्धि नै अत्यन्त मलिन हुन्छ। बिहान ब्रह्म मुहुर्तमा, ब्रह्म मुहुर्त हो नि, सबैको मुहुर्त हुन्छ, राजदर्शन मुहुर्त हुन्छ, के मुहुर्त जस्तै त्यस्तै चाहिँ ब्रह्म मुहुर्त भनेको भगवानसँग मन लगाउने, भगवान भेट्ने त्यो समय हो। त समय सारणीलाई जान्न पर्यो। अनि ब्रह्म मुहुर्तमा सुत्या छ, अरे त्यति मात्रै भएर सूर्य उदाउनु भएछ, ऊ सुतिरहेको छ। त्यस्तालाई त स्वयं लक्ष्मी भए पनि, के अरे स्वयं नारायण भए पनि लक्ष्मीले त्याग्नुहुन्छ। कुचैलिनम दन्तमलोपधारिणम बहुहासिनम निष्ठुरभाषिणम च सूर्योदये चास्तमिते शयानम विमुञ्चति श्रीयदि चक्रपाणी। नराम्रा कपडा, भएका कपडालाई नि धोइ पखारी गरेका छैन। स्वच्छ पवित्र, एउटा स्वच्छ हुन्छन्, एउटा पवित्र हुन्छन्। साबुनहरूले, रिठ्ठाहरूले कसरी धुने हो त्यसलाई? शुद्ध त रिठ्ठाले हुने हो। जे होस्, धोएर मैल फालेर फेरि त्यसलाई चोख्याएर त्यो शुद्ध बनाउने, त्यस्ता वस्त्र लगाउने, जे छन् तिनलाई राम्रो बनाएर लगाउने। तर त्यस्तो नलाएर अलपत्र कपडा फालेको छ, लगाउन जाने छैन। कपडा नि जस्तो पाइ लगाएको छ, कुचैलिनम, दाँत साफ गरेका छैन, दुनियाँ भरको खान पायो भने बस नपचाउने गरी नि खान्छ। बहुहासिनम, अनि निष्ठुर भाषिणम छ, कसैसँग बोल्दा अत्यन्त मर्मभेदी बाणी बोल्दछ, मुटु छेड्ने गरी बोल्दछ।
अनि सूर्योदय चास्तमिते शयानम, भगवान सूर्यनारायण उदाउँदा पनि सुतेकै छ, अस्ताउने बेला साँझमा पनि सुतेछ। त्यस्तो यदि कुनै अधम अलक्षिणा कुनै व्यक्ति हुन्छ भने त्यसलाई अलक्षिणा भनेको के हो त? लक्ष्मीले नस्वीकार गर्ने। विमुञ्चति शरीर यदि चक्रपाणी, त्यस हुनाले त मललाई परित्याग गर्दै जाति हुन्छ। त्यही हुनाले त्यसलाई मल जस्तै परित्याग गरिबक्स्यो भनेको यस्तो अर्थ के भने सबै त्यस्ता होइन। भगवत विमुख भएका व्यक्ति जो छन् त्यस्तै हुन्। तिनको संगतमा नरहनु। भगवत विमुख भएकालाई त्याग्नु भयो आफ्नैलाई पनि विभीषणजीले। परित्यक्ता मया लङ्का, लङ्का त्याग गरिबक्स्यो। त्यसो हुनाले जो भगवत भक्त छन् तिनीमा त्यस्तो त्याग बुद्धि गर्न हुँदैन। तर भगवत चिन्तनमा व्यवधान हुन्छ। भागवतहरू हुनुहुन्छ के अरे भन्यो सबैमा त्यो बुद्धि गर्न पनि सबै भागवतमा त्यस्तो बुद्धि हुनु पर्यो। मुमुक्षुको लागि त त्यो हो, अवश्य हुनु पर्दछ। सबै भागवतहरूमा ओहो उहाँहरूलाई दुःख भयो, उहाँको दुःख कसरी दूर गर्ने भन्ने यो भावना आओस्। मुमुक्षुका अन्तिममा भयो नि त्यो गुण आउनु पर्दछ। त्यस्ता भइबक्स्नु, सबलाई त्यागेर त्यस्ता महात्माको बराबरी कसले गर्न सक्छ त? कसरी त? यो दुस्त्यजान क्षिति सुत स्वजनार्थ दारान प्रार्थ्याम श्रियम सुरवरै सदयावलोकाम नैच्छन्नृपस्तदुचितं महतां मधुद्युत सेवानुरक्त मनसाम अभवोपि फल्गु। मधुकैट भारी भगवान नारायणको सेवामा अनुरक्त भएका व्यक्तिहरूलाई त मोक्ष पनि अत्यन्त सानो हुन्छ अरे। त्यसलाई अझ विस्तारपूर्वक व्याख्या गरिबक्सिन्छ यो दुस्त्यजान दार सुतानलाई। अझ उही बाले लेखेका श्लोकलाई अझ मिठो भनेर अझ बढाएर व्याख्या गरिबक्स्यो व्यासजीले। पराशर नन्दनले पराशरजीले लेखेको कलौ जगत्पतिम विष्णुम जगत्पतिम विष्णुम सर्वस्रष्टारमीश्वरम नार्चयिष्यन्ति मैत्रेय पाखंडोपहता जना। कलौ जगत्पतिम विष्णुम सर्वस्रष्टारमीश्वरम हो कि के हो जे होस्, त्यसलाई यो श्लोकलाई दुईटा श्लोकमा अर्कै छन्दमा मिठो छन्दमा व्यासजीले लेखिबक्स्यो। कसरी लेखिबक्स्यो? कलौ न राजन जगतां परम गुरुं त्रिलोकनाथा नतपाद पंकजम प्रायेण मर्त्या भगवन्तमच्युतं यक्षन्ति पाखंड विभिन्न चेतसा यन्नामधेयं म्रियमाण आतुरः पतन स्खलन वा विवशो गृणन् पुमान् विमुक्त कर्मार्गल मुत्तमां गतिं विमुक्त कर्मार्गल मुत्तमां गतिं प्राप्नोति यक्षन्ति न तं कलौ जनाः। इस प्रकारले द्वादश स्कन्धको तेस्रो अध्यायमा हो क्या कति राम्रो मिठो प्रक्रियाले व्याख्यान गरेर भनिदिएको छ। त्यस्तै चाहिँ यो दुस्त्यजान दारसुतान सुहृद राज्यम हृदय स्पृशः जहौ युवैव मलवत उत्तम श्लोक लालसात। उत्तम श्लोक लालसः यसैलाई स्पष्टीकरण गरिबक्सिन्छ। हे राजन, हे परीक्षित जी महाराज, यह जो महाराज राजर्षि भरत जी ले दुस्त्यजान माने त्याग्न गाह्रो भएको क्षिति सारा भूमण्डलको राज्य, सुत छोराहरू, स्वजना आफन्त अत्यन्त अनुकूल आफन्तहरू, अर्थ
धन सम्पत्ति, दारान पत्नी, यी कस्ता छन् त प्रार्थ्याम, अनि अत्यन्त सबैले चाहना गरेको श्रीयम भनेको धनलाई पनि, सबैले चाहने भएको सम्पत्तिलाई पनि। कस्तो त प्रार्थ्याम भनेको अत्यन्त चाहने भएको, सदयावलोकाम श्रीयम भने जसमा सबैको अनुग्रह दृष्टि हुन्छ त्यस्तो सम्पत्तिलाई पनि राजर्षि भरतजीले नैच्छत चाहना गरिबक्सेन। कस्तो त सुरवरै प्रार्थ्याम, देवताहरूले पनि जसलाई चाहनुहुन्छ, देवताहरूले पनि दयापूर्वक हेर्नुहुन्छ, यो हामीले पाए हुन्थ्यो, अत्यन्त लालसापूर्ण दृष्टिले रुक्क भएर स्पृहणीय मानेर अत्यन्त स्पृहा गर्ने, चाहना गर्ने भएको त्यस्तो सम्पत्तिलाई पनि नैच्छत चाहनु भएन। किनभने मधुद्विट सेवा अनुरक्त मनसाम, किनभने मधुद्विट माने मधुकैट भारी मध्वरी, मधु दैत्यका जो शत्रु भइबक्सिन्छ त्यस्ता भगवान नारायण जो शुद्धि उपास्य भइबक्सिन्छ, बुद्धिमानका उपास्य, त्यस्ता भगवान नारायणको सेवामा अनुरक्त मनसाम, त्यस्ता सेवामा हुरुक्क जसको मन हुन्छ त्यस्ता व्यक्तिलाई अभव अपि मोक्ष पनि फल्गुहु भनेको तुच्छ हुन्छ। त्यस हुनाले दीयमानम नगृह्णन्ति बिना मत्स्य वनम जना भने भनिबक्सेका छ स्वयं कपिलदेव भगवानले। सालोक्य सार्ष्टि सामिप्य सारूप्यैकत्वमप्युत दीयमानम नगृह्णन्ति बिना मत्स्य वनम जना। मेरा प्यारा वैष्णव जनहरू जो मेरो श्री चरणानुरक्ति जसमा छ, मेरो चरण सेवाको रंग रसमा रंगिएको छ जसको मन, मेरो चरण सेवा नै जसको व्यसन छ, त्यस्ता मधुकैटभ चरण सेवा व्यसनी महाभागवतहरूलाई मेरो चरणको सेवालाई छोडेर मोक्ष लैजाओ, मोक्ष भनेर त्यहाँ पाँचै प्रकारको मोक्ष दिए पनि, सालोक्य साष्टी सामिप्य सारूप्य एकत्व, यी सबै मोक्ष दिए पनि नगृह्णन्ति स्वीकार गर्नुहुन्न भनेको हुनाले अभवः अपि मोक्ष पनि फल्गु भगवत सेवाका अपेक्षा सानो हो भगवत सेवा। त्यस हुनाले कैंकर निष्ठ निरतै, त्यस हुनाले कैंकर लक्षण विलक्षण मोक्ष बाजो भगवानका भक्त भागवतहरू त यही बताएको छ। भगवानको कैंकर्य प्रधान हो, वहाँ पनि गएर भगवानको मङ्गलाशासन गर्ने हो। कैंकर्यको अर्थ के हो त? वहाँ गएर पनि यही जस्तै भारी बोकेर हिँड्ने गधा जस्तै वहाँ गएर नि भारी बोकिराख्नुपर्छ त? अरे भारी बोकेर के त, भारी बोकेर गाह्रो हुन्छ त? यो शरीर त बोकिराखेका छौँ हामीले, शरीर बोक्दाखेरि गाह्रो भयो त? भएको छैन। त्यो शरीरभित्र रहने भएको आत्मालाई हामीले बोकेका छौँ, त्यो शरीरले गाह्रो भएको छैन। त्यो आत्माको पनि आत्मा भगवानको सेवा गर्दा आनन्द आउँछ, अनुकूल सेवा आनन्दप्रद हुन्छ। यहाँ पो पापको आरब्ध छ, पापारब्धत्व पाप रूपी उपाधिले मानिसहरूको सेवामा पनि आलस्य आउँछ। वहाँ त्यस्तो हुँदैन, वहाँ त भगवानको सेवा गर्नको लागि यो शरीरले मात्रै पुगेन भनेको छ। बस स एकदा भवति सतता भवति सहस्रता भवति जक्षण क्रीडन रमण, भगवानको सेवा गर्दै आनन्द मानेर बस्दछ। त्यस हुनाले वैकुण्ठमा गएर भगवानलाई प्राप्त गरेका भक्तले के गर्छ त? अदर्शने दर्शन मात्र कांक्षा दृष्टा परिस्वङ्गरसैक लोल आलिङ्गिते मोहक पुष्कराक्षे। भगवानका दिव्यमङ्गल विग्रहका साथमा अङ्कमाल गरेपछि यस्ता सुकोमल परम सुन्दर परम सुकुमार भगवानलाई कसैको नजर नलागोस् भने छ। एउटा हातमा चमर लिएको छ, अर्को हातमा भगवानलाई केही खानी चाहिन्छ भनेर लिएको छ, अर्को हातमा हजारौं हात सहस्र शेरेका पुरुगा सहस्राक्ष सहस्रपात बन्द छ। त्यो वहाँ गएपछि ब्रह्मवेद ब्रह्मैव भवति, भगवानलाई जान्ने होला भगवान जस्तै हुन्छ भनेको हुनाले त्यस्ता
वैकुण्ठमा गएका नित्य पुरुषहरू के अरे मुक्तहरूले पनि नित्य पुरुष वहाँ पहिले नै रहिराखेका नित्यहरूले पनि भगवानको कैङ्कर्यमा दत्तचित्त भइबक्सेको हुन्छ। भगवानलाई त्यो खाँचो हुँदैन, तर यहाँहरूलाई भगवत कैङ्कर्य बिना स्वरूप नै आत्मस्वरूप नै नाश हुन्छ। त्यस हुनाले किम करोमी अब के गरौँ यो भावनाले रहने हो। त्यहाँ संसारको कर्माधीन होइन, भगवत संकल्पाधीन दिव्य शरीर प्राप्त गरे हुन्छ। अनि जहाँ आलस्य हुँदैन, जहाँ संसारका दुःख सुखको सम्बन्ध छैन, जो अर्कै संसार अर्कै आनन्द संसार हो, त्यहाँ आनन्द बाहेक अरू केही पनि छैन। आनन्दम ब्रह्मणो विद्वान न विवेति कदाचन। आनन्द भनेको के हो त? भगवान हो। आनन्दै आनन्द, जता हेऱ्यो आनन्द। आँखाले हेऱ्यो आनन्द, कानले सुन्यो आनन्द, बस त्यस्तो हुन्छ कि त्यहाँ त आँखाले पनि सुन्न सक्छ, कानले पनि देख्न सक्दछ, इन्द्रियाधीन छैन वहाँ, सबै इन्द्रिय अनुकूल छन्, जे चाह्यो त्यस्ता भगवानको कैङ्कर्य गर्ने, भगवत कैङ्कर्यको रसास्वादन गरेका भगवत कैङ्कर्य व्यसनी महात्माहरूलाई मोक्ष दिए पनि त्यो विघ्न मान्छन्, त्यसलाई पनि सानो मान्नुहुन्छ। त्यसैले त्यस्ता भइबक्सिन्थ्यो राजर्षि भरतजी। अनि उहाँको बराबरी कसले गर्न सक्छ त? यज्ञाय धर्म पतये विधि नैपुणाय योगाय सांख्य शिरसे प्रकृतीश्वराय नारायणाय हरये नमयेत्युदारं हास्यन् मृगत्वमपि समुदाजहार। कस्तो भगवानको सेवामा उहाँको अनुराग हेर्नुहोस् त। यज्ञाय, यज्ञद्वारा आराध्य भगवान भइबक्सिन्छ। यज्ञविदो यजन्ति सततं यज्ञेश्वरं कर्मिणो यं वै ब्रह्ममयं परावरमयं ध्यायन्ति च ज्ञानिनः यं संचिन्त्य न जायते न म्रियते नो वर्धते हीयते नैवा सन्न च सद्भवत्यति ततः किं वा हरे श्रूयताम्। विष्णु पुराणमा पराशर महर्षिले भनिबक्सिन्छ, यज्ञविदः यजन्ति, यज्ञवेत्ताहरूले, यज्ञानुष्ठानका विशेषज्ञ महात्माहरूले यज्ञद्वारा जो भगवानलाई आराधना गरिबक्सिन्छ त्यसलाई यज्ञाय, यज्ञानुष्ठानद्वारा समाराध्य भइबक्सिएका धर्मपतये, नाना अवतार लिएर वर्णाश्रम धर्मको परिपालन गरिबक्सिने भएका, धर्म संस्थापनार्थाय सम्भवामि भने अनुसार त्यस्ता भगवान विधि नैपुणाय, अर्थात जो आफ्नो रक्षा गर्ने भगवानको काम हो, रक्षा विधि, प्रपन्न परित्राणको लागि सप्त तन्तु दीक्षा दीक्षित भइबक्सेका भगवानले प्रपन्न परित्राणमा कति पनि त्रुटि गरिबक्सिन्न, निपुण भइबक्सिन्छ। विधि भनेको प्रपन्न परित्राण विधिमा निपुण भइबक्सेका त्यस्ता नैपुणाय, निपुण जो गुण छ त्यो गुणले उक्त भएको भन्दा विधि नैपुणाय प्रपन्न परित्राण आर्तत्राण परायण भगवान, प्रपन्न परित्राण परायण भगवानलाई। अनि कस्ता? सांख्य शिरसे, अर्थात ज्ञान प्रधान भइबक्सेका, जो ज्ञान प्रधान श्री विग्रह छ, जसको भगवान शब्दको अर्थ नै पहिलो नम्बरमा ज्ञान हैन, ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेजी षडैश्वर्य जसमा निस्सीम निरवधिक छन् त्यस्तालाई भगवान भनिन्छ। त्यसैले भगवान शब्दको अर्थ अत्यन्त ज्ञानवान, ज्ञानानन्दैक स्वरूप त्यस्ता भगवान। त्यसैले सांख्य शिरसे अर्थात संख्या भनेको संख्या बुद्धि, संख्या अवधारणीयम आत्मतत्वम सांख्यम, यो होइन यो होइन, यो परमात्मा होइन यो परमात्मा होइन, यो जड हो यो जड हो, यो जडदेखि विलक्षण यो आत्मा हो, यो आत्मा पनि परमात्मा होइन, यो आत्मा भन्दा नि विलक्षण प्रकृति पुरुष दुईटैदेखि विलक्षण भगवान भइबक्सिन्छ भनेर त्यस्तो ज्ञान प्रदान गरिबक्सिने भएका जो सांख्य शिरसे भनेको दिव्य ज्ञान, मूर्धन्य ज्ञान दिनेवाला, यसको अर्थ भने दिव्य ज्ञान प्रदान गरिबक्सिने भएका यस्ता भगवान।
योगाय योग को उपदेष्टा योग स्वरूप भइबक्सेका अर्थात योग भनेको जो साधन सप्तक जन्य भक्ति योग छन् त्यस्ता भक्ति योगले उपास्य भइबक्सेका भगवानलाई अर्थात विवेक विमोक क्रिया कल्याण आदि गरेका जो माने साधन सप्तक जन्य भक्ति योग त्यस्तो भक्ति योगले प्राप्य भइबक्सेका भक्त्या तुष्यति केवलेन च गुणै भक्ति प्रियो माधव त्यस्ता भक्ति योगले प्राप्य भइबक्सेका भगवान प्रकृतिश्वराय प्रकृति भनेको दुईटा प्रकृति हुने एउटा परा प्रकृति एउटा अपरा प्रकृति प्रकृतिका मालिक भनेको माने जड प्रकृति र चेतन प्रकृति दुईटैका स्वामी भइबक्सेका एउटा रूपले प्रकृतिश्वरा भनेको मायाका मायालाई नियन्त्रण राखी बक्सिने भएका अर्को जीवात्मालाई पनि जसले आफ्ना अधीनमा राखी बक्सिन्छ त चित अचित नियन्ता भनेको प्रकृतिश्वराय को त नारायणाय नारा अब यहाँ प्रकृतिश्वरायको यता तुरन्तै नारायण भनेपछि नारा भनेको अनन्त जीवात्माहरू नारामा पनि जड चेतन दुईटै आउँछ नार शब्दको अर्थ नरियते नक्षियते ती नर भनेको आत्मा अनन्त आत्माहरू ती आत्माको समूह अर्थमा जातिवाचक अर्थमा एक वचन भयो जात्यको वचन नार भनेको नाराः भनेको अनन्त जीवहरू नै नारा भए त नारः अयनम यस्य असो इति नारायण त अनन्त जीवात्माहरू जसका वासस्थान हुन् या नारायणम अयनम असो इति नारायण समस्त चेतनका जो आश्रय भइबक्सिन्छ समस्त चेतनहरू जसमा बस्दछन् अनि जड कहाँ बस्छ त नि नार शब्दको अर्थ जड पनि हुन्छ प्रकृति पनि हुन्छन् अनि प्रकृति त नरियते नक्षियते त भएन नि भन्दा हैन प्रकृति धारावाहिक रूपले यिनी पनि छन् प्रकृतिको स्वरूपमा परिवर्तन हुन्छ त्यसो हुनाले प्रकृति पनि सर्वथा उनको विनाश हुँदैन स्वरूपमा परिवर्तन हुन्छ त्यस हुनाले प्रकृति पनि नारा शब्दमा आउँछन् त्यस हुनाले नारायणम अयनम भनेको जड चेतन सबैका आश्रय भइबक्सेका अब नार चेतनहरूको अयन भनेको उपाय पनि हो अब प्रकृति जड भएको नै उसलाई फल चाहिएको छैन त जीवात्मालाई फल चाहिएको छ भगवान नारायणम अयनम भनेको फल पनि भइबक्सेका अयनम शब्दको अर्थ यते प्राप्यते असो इति अयनम कर्ममा घय प्रत्यय हुँदा अयनम भनेको अनि नारायण भनेको जीवात्माहरूको फल यते प्राप्यते अनेन इति अयनम कर्णमा घय प्रत्यय हुँदा जसद्वारा भगवान मिल्नुहुन्छ त भगवान कसद्वारा मिल्नुहुन्छ भगवानद्वारै मिलिबक्सिन्छ आफू दिनको लागि आफू नै उपाय भइबक्सेका अर्थात् उपाय पनि आफू उपेय पनि आफू साधन पनि आफू साध्य पनि आफू अनि साधक पनि आफू त्यस हुनाले इयते प्राप्यते असौ इति अयनम इयते प्राप्यते अनेन इति अयनम त आधार पनि उपाय पनि फल पनि भइबक्सेका त्यस्ता नारायणको लागि अर्थात् नारायण भनेको चित अचित शरीरक चित अचित जसका शरीर छन् त्यस्ता हरे आश्रित दुरित निवर्तक हरति भक्तानाम कष्टान इति हरि भक्तको कष्टहरूलाई हरण गर्नेवाला अर्थात् हरति भनेको महाप्रलयमा सबैलाई हरण गरिबक्सिने भएका सबैलाई सर्लक्क निलेर यस्य ब्रह्म च क्षेत्रम च उभे भवतोदनः मृत्युर्यस्यो पश्येचनम ब्रह्मलोकमा भएका ब्रह्माजी इन्द्रादि देवताहरूलाई पनि हामी जस्ता बद्ध जीवहरू सबैलाई बस 84 लाख योनिमा भएका सारा अण्डज उद्भिद स्वेदज जरायुज
देव दानव यक्ष गन्धर्व किन्नर सबैलाई महाप्रलयमा भगवानले मुछी बक्सिन्छ। कसरी त? यस्य ब्रह्म च क्षेत्रम च भनेको जीवात्मा र प्रकृतिलाई भगवानले मुछी बक्सिन्छ। दाल र भात जस्तै जड प्रकृतिलाई दाल अनि जीवात्मालाई प्रसाद बनाएर, जीवात्मा भगवानको प्रसाद हो नि त। किनभने अन्नम अन्नादयेव च विष्णु सहस्रनाममा आउँछ। अन्नम जीवात्मा भगवानको अन्न हो, भोग्य हो। भगवान जीवात्माका भोग्य भइबक्सिन्छ। तर गहिरोसँग हेर्दा जीवात्मा भगवानको भोग्य हो। त्यस हुनाले यो जीवात्मालाई आएनन् के अरे मेरा शरणमा, के गर्ने त भाइ, मूर्खहरूलाई एकछिन भए पनि महाप्रलयमा यहीँ पेटा राख्छु, फेरि सृष्टि गरेर फेरि बुद्धि आएर मेरो शरणागति गरेर तर लान्ने अर्को पटकमा भनेर भगवानले सबै जीवात्माहरूलाई एकै ठाउँमा राखेर, एउटै थलमा राखेर सारा प्रकृतिलाई, अनन्त प्रकृति तिनलाई पनि त्यही दाल भातमा दाल, प्रसादमा दाल मुछे चाहिँ, सब्जी मुछे चाहिँ, तरकारी भन्छन् कसैले। तर त कहाँ कालो हुन्छ र, तर त सेतो हुन्छ सब्जी। अनि त्यसमा मृत्यु यस्यो पसेचनम, अनि त्यहाँ चटनी धेरै खाँदा अलिक खान गाह्रो हुन्छ। के गर्ने त, चटनी भएपछि टक्क जिब्रो पड्काएर अलि खान्छ। त्यसैले भगवानले माने मृत्युलाई पनि चटनी बनाइदिई बक्सिन्छ। काललाई, जुन कालदेखि अन्विषाम परह प्रभु, कहिले आँखा नचिम्लिने भएका देवताको पनि परप्रभु, देवतालाई निल्दिने भएका त्यो काललाई पनि भगवानले सर्लक्क महाप्रलयमा निल्दी बक्सिन्छ। ब्रह्मादि देवताहरूलाई त्यही दाल र भात जस्तै मुछेर सबै एउटै बारीका मुला बन्छौँ त्यति बेला। अनि सबैलाई सर्लक्क पारेर क्रान्त्वा निगिर्य पुनरुद्गिरति त्वदन्य ककेन चैष परवानिति शक्य शङ्क, भगवानले सर्लक्क निल्ने हुनाले यस्ता हरि भनेको महाप्रलयमा सबैलाई एकै ठाउँमा मुछेर आहार गर्ने भएका हरि। हरति सर्वेषाम अधिकारमिति हरि, दिएको जो पद हो, अधिकार हो, त्यसको अवधि सकिएपछि सबै खोज्दै बक्सिन्छ त्यस्ता हरि। भक्तको दुःखलाई दूर गर्ने भएका हरि, धेरै अर्थ छन् हरिका। त्यस्ता हरै भक्त भय अपहरण गरी बक्सिने भएका, अर्थात् हरै भनेको भक्तको मनलाई चोर्ने भएका कृष्ण। अनेक जन्मार्जित पाप चौरम चौराग्रगण्यम पुरुषम नमामि, अनेक जन्मका पापहरू हामीले लुकाएर राखेका छौँ। पुण्यलाई त देखाउँछौँ नि हामीले खुबै, पापलाई भने देखाउँदैनौँ। भगवान नारायणका शरणमा परेपछि तँलाई मूर्ख कहाँको, यो पापलाई लुकाएर राखेको छ, यसले तँलाई तल्लो गाउँमा लान्छ भनेर भगवानले हाम्रो कल्याण गर्नको लागि पाप चोर्दी बक्सिन्छ। त्यस हुनाले हरै हाम्रो मनलाई चोर्ने भएका, हरै हाम्रो पापलाई चोर्ने भएका, हरै महाप्रलयमा सबैको अधिकारलाई हरण गर्ने भएका, हरै भनेको सबलाई आहार बनाइदिई बक्सिने भएका महाप्रलयमा त्यस्ता मनोहर भगवानलाई नमः इति नमस्कार छ यस्तो उच्च स्वरले भन्दै हाँस्छन्। हाँस्दै हाँस्दै भनेको उही सर्पले केचुली त्यागे चाहिँ कति दुःख नमानिकन, मृगत्वमपि मृग योनि पनि यह जसले समुदाय जहार सजिलै परित्याग गरी बक्स्यो भनेको मृग योनिमा भगवानको यस्तो नाम पुगार्नु भयो त भनेको मृग योनिमा त यस्तो नाम पुगार्नु भएन, तर अव्यक्त ध्वनिले त्यो आउँदैन, तर पूर्वाभ्यास अनुसार त्यो सम्झी बक्सिन्छ। अव्यक्त ध्वनिले नभए त त्यो सम्झेको त त्यही मृग योनिमै तर्नुहुन्थ्यो नि। किनभने एतावान सांख्य योगाभ्याम स्वधर्म परिनिष्ठया जन्मलाभ पर पुंसाम अन्ते नारायण स्मृति, अन्तिममा नारायण भने त तर्नुहुन्थ्यो। त्यस हुनाले उहाँले नारायण यो शब्द आउन सक्दैन के, पशु पक्षीलाई स्पष्ट रूपले नारायण माधव गोविन्द भन्न आउँदैन। सुगाहरूलाई पट्टु सीताराम राम भन भने पनि त्यसले अलिक स्पष्ट रूपले जुन अक्षर जुन ठाउँबाट उच्चारण हुने त्यस प्रकारले भन्दैन। हामीले बुझ्छौँ बुझ्नलाई इसारा अनुसार, त्यो हाम्रो त्यस्तै चिन्तन हुन्छ। उसको भाका सुनेर एउटा चरो कराउँदछ,
त्यो चरो कराउँदा एउटाले के भन्छ भने यो त्यो चराले श्री रामचन्द्र दशरथ भने भन्छ। त्यसले श्री रामचन्द्र दशरथ भने होइन, के भने उसले जान्दछ। तर एउटा भक्तले भन्छ हेर चराले पनि श्री रामचन्द्र दशरथ भने भन्छ। एउटा मुसल्टे आयो, त्यसले भन्छ होइन कहाँ त्यसो भन्थ्यो, अल्लाह तेरी कुदरत भने भन्छ। अर्को पहलवान थियो, दण्ड बैठक गर्थ्यो खुब। अरे मूर्ख कहाँको, तिमीहरूलाई के थाहा छ र, खुब यो शरीरलाई तगडा बनाउनु पर्छ त्यही भनेको छ, त्यसले थाहा छैन। दण्ड बैठक कसरत। अर्को सागसब्जी बेच्नेवाला एउटा आयो, त्यसले भन्छ होइन जिरा मसला अदरक। त्यस्तै चाहिँ के भनेको छ त्यसले, त्यो कसले सम्झने त। तर जो जड भरत मृग योनिमा त्यो पहिलेको स्मृति भइराखेको हुनाले अहो कष्टम भ्रष्टोहम, अरे राम वैकुण्ठ जानु भएर, मोक्षाधिकारी भएर, राजदरबार सबै छाडेर यो दुस्ते जान दार सुतान सुहृद राज्य हृदयस्पृश भएर म त्यहाँ आएर बसेर आखिरमा फेरि कहाँ एउटा मृगका पाठामा आसक्त भएर म मृगो भवम मृग संगाथ तार्थ पुरुषार्थबाट म पतित भएँ, मुख्य जो गन्तव्य हो त्यहाँबाट म च्युत भएँ भनेर दुःख मानेर अनि त्यही पहिलेका अनुभवलाई अनुसन्धान गर्दै भन्न सक्दैनन्। पशुहरूले के गर्ने, बाँ गर्छन्, माँ गर्छन्। उनीहरूले त्यसैबाट भनेका हुन् भन्न त मागेका हुन्, बोलाएका हुन्, गुहारमा आएका हुन्। मूर्खले मान्दैनन्, बुझ्दैनन्, चिन्दैनन्, सम्झदैनन्। उनीहरूको अव्यक्त शब्दबाट पनि हामीले अर्थानुसन्धान गरेर यसो भनेको छ भनेर बुझ्ने हो। उनीहरूसँग सँगै बसेकाले बुझ्दछन्। पशु पक्षीहरूको भाषा जान्ने व्यक्तिले यसले यसो भन्यो, यसलाई पानी चाहियो, यसलाई घाँस चाहियो, यसलाई शरीरमा वेदना भयो, यसलाई रोग भयो भने थाहा पाउँछन्। त्यस हुनाले यस प्रकारले यिनी नामलाई अनुसन्धान गरेर यिनी व्यक्त उच्चारण गर्न सकिबक्सेन। यज्ञाय धर्मपतये विधिनैपुणाय योगाय सांख्य शीर्षे प्रकृतेश्वराय नारायणाय हरे नमैत्युदारम हास्यन मृगत्वमपि समुदाय जहार। कस्तो अचम्मको अर्थानुसन्धान भएपछि श्लोक कण्ठ हुन्छ। फेरि छोडेपछि बिर्सिन्छ। नयाँ के अरे 9 दिनमा नौलो 20 दिनमा बिर्सियो। त्यस हुनाले हाँसै हाँसामा पनि अर्थात् अनायास सरल रूपले मृगत्व भनेको मृगको योनिलाई यह जुन राजर्षि जड भरत के अरे भरतजीले मृग योनि पाउँदा पनि भगवानलाई चिन्तन गरेर त्यो शरीर त्याग्नु भयो। नारायण भनेको भए त वैकुण्ठ जानुहुन्थ्यो। त्यो नारायण स्पष्ट रूपले आएन, तर मनले सम्झी बक्सिन्छ। त्यसैले मोक्ष प्राप्तिको लागि पशु या आदि योनिमा पनि कुनै स्वरूपज्ञ वैष्णवले अहंकार गरिदिएर मेरो भनिदिएपछि त कल्याण हुन्छ, नभए आफूले अनुष्ठान गर्न पर्यो। त्यहाँ अरू कोही त्यस्ता कोही थिएनन् जसले हे मेरो मृगको पाठो भनेर ती जड भरतजी मृग हो भइबक्स्यो। त्यति बेला कुनै वैष्णवको आश्रममा भएर वैष्णवहरूको उच्छिष्ट लेपान अनुमोदित दुजै त्यस्तो भएको भए, वैष्णवको अभिमान पात्र भएको भए कल्याण हुन्थ्यो। त्यस हुनाले अर्को जन्म फेरि अंगिरा प्रवर अंगिरा गोत्र श्रेष्ठ ब्रह्मर्षि सुत जड भरत भएर आइबक्स्यो। हे राजन, हे परीक्षित महाराज, यैदम भागवत सभाजिता वदात गुणकर्मणो राजर्षिर भरतस्य अनुचरितम स्वस्थ्यनम आयुष्यम धन्यम यशस्यम स्वर्ग्यापवर्ग्यम वा अनुशृणोति आख्यास्यति अभिनन्दति च सर्वायवाशिष आत्मन आशास्ते न काञ्चन परत इति। कसैसँग माग्न पर्दैन, सबै त्यहीबाट मिल्दछ अरे। यैदम जसले जुन पुण्यात्माले यो भागवत परम भागवतहरूले अनुमोदन गरिएको, परम भागवतले खूब गान गरिएको यस्तो भरतजीको चरित्र जसले अनुसन्धान गर्दछ, वैष्णवको चरित्र सुनेको पनि फल मिल्दछ। त्यो बताउँदै हुनुहुन्छ। त्यो
कलिकलमस नाशक हुन्छ। जसले जुन पुण्यात्माले भागवत सभाजितावदात गुणकर्मण, भागवत भनेको वैष्णवहरूले, सभाजित भनेको आदर गरिएको, खूब माने स्तुति गरिएको, अवदात भनेको पवित्र शुद्ध गुण, पवित्र गुण जसका छन्। अनि तिनी गुण के हुन् त? परोपकार आदि। अनि परोपकार, क्रोध राहित्य, त्यस्ता राम्रा कर्महरू छन् उहाँका, भगवत आराधना आदि कर्महरू छन्। यस्ता वैष्णवजनहरूले प्रशंसनीय उत्तम गुणले उत भइबक्सेका, उत्तम गुण र कर्मवाला राजर्षि भरतजीको राजर्षि भरतजीको अनुचरितम उहाँले आचरण गरेको कस्तो छ त? यो उहाँको आचरणलाई अनुकरण गर्दा स्वास्थ्यनम मङ्गल हुन्छ, आयुलाई बढाउँदछ, धन्यम धन्य हो, यो धन दिनेवाला हो। त्यो व्यक्ति धन्य हुन्छ, त्यो व्यक्तिले धन प्राप्त गर्छ, धन मिल्दछ यो कथा, यो भरतजीको चरित्र सुनेर। अनि यशस्यम कीर्ति बढ्दछ, यशो वृद्धि हुन्छ। स्वर्ग्यापवर्ग्यम, भागवतहरूको चरित्रले स्वर्ग र मोक्ष पनि मिल्दछ, मोक्ष पनि प्राप्त हुन्छ। अरे राम राम, अर्थात् मोक्ष, स्वर्ग र मोक्षको साधन पनि बन्दछ भगवानका भक्तको चरित्र सुनेर। यस्तो यो चरित्रलाई जसले वै निश्चय नै अनुसृणोति, यो पवित्र चरित्रलाई, अनुचरितम पवित्र चरित्रलाई वै जसले अनुसृणोति माने सुन्दछ, भन्नेवाला भएमा सुन्दछ, आख्यास्यति सुन्नेवाला छ भने सुनाउँदछ, अभिनन्दति सुनेर ओहो कस्तो राम्रो कथा भनेर त्यो सुनाउनेले सुनाएको कथा सुनेर उहाँले भनेको राम्रो भन्नुभयो भनेर अनुमोदन, ओहो धन्य हो भनेर अनुमोदन गर्दछ भने त्यो व्यक्तिले आत्मना एव, बस कसैसँग नमाइकन यही कथाले नै सर्व आशिष आशास्ते, सबै आफूलाई चाहिने भएको आशीर्वाद, धन धान्य समृद्धि प्राप्त गर्दछ। नतु काञ्चन परत, अरू कसैसँग पनि माग्न पर्दैन, सबै स्वतः यही कथाद्वारा, यो कथाका माध्यमले भगवान अत्यन्त आनन्द विभोर भएर मेरो भक्तको चरित्र गान गर्यो, यसले मेरा प्राणभन्दा प्यारा ज्ञानी तु आत्मैव मे मतम, त्यस्ता मेरा प्याराको चरित्र यसले गायो भनेर भगवान प्रसन्न भएर भगवानले उसलाई कसैसँग माग्न नपारिकन सबै समृद्ध बनाइदिई बक्सिन्छ। त्यस हुनाले सबै आशीर्वाद मिल्दछ भन्दै यो श्रीमद् भागवत महापुराणको भरतोपाख्यानमा 14 अध्यायले यहाँ विश्राम गर्छ। अब 15औं अध्याय भोलिबाट निवेदन गरौँला। आज यही विश्राम गरौँ। हरि ओम शान्ति शान्ति शान्ति। यो 14 अध्यायमा कुनै श्लोक छुटेका भनिबक्सेला। दासले त्यहाँ भने कि भने जस्तो भनेर भने, अरू पनि भने जस्तो लाग्छ। उस्तै प्राय त्यो भवाटवीको जुन व्याख्यान फेरि उहाँले अनुवादका प्रक्रियाले भनेको कोही पूर्वगत अर्थ हो कि भने जस्तो लागेर अब भने हामीलाई दासले छुटेको भए आज्ञा गरिबक्सेला। जय श्रीमन्नारायण। श्री हरि शरण।